प्रहरीद्वारा बरामद गरिएको एक सय अन्ठानब्बे थान पोका अन्दाजी उनान्सय केजी लागु औषध सरेससहित भारतीय कठिया मठिया सात बस्ने सडतिस वर्षका गाडी चालक सुदन शाह र भारत रक्सल कोइरिया टोल छ बस्ने पच्चिस वर्षका आदित्य शाहलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख दीपक थापाले बताउनु भयो प्रहरीले उनीहरूलाई सोमबार बिहान पाँच बजे कविलास एक जुगेडीबाट टाटा सुमोमा लुकाई छिपाई ल्याउँदै गरेको सूचनाका आधारमा संयुक्त प्रहरी टोलीले पक्राउ गरेको थियो गाडीको अगाडिको डिक्कीमा फल्स बटन बनाई लुकाई छिपाई राखेको अवस्थामा रहेको एक सय छ थान पोका गाडीको पछाडि दायाँ साइडको चक्कामाथि फल्स बटन बनाई लुकाई छिपाई राखेको अवस्थामा रहेका उनस थान पोका पछाडिको बायाँ साइडको चक्कामाथि फल्स बटम बनाइराखेको त्रिपन्न थान पोका चरेस बरामद गरेको हो पक्राउ परेका दुवैजना विरुद्ध लागु औषध नियन्त्रण ऐन दुई हजार तेत्तिस अन्तर्गत लागु औषध ओसार पसार तथा बिक्री वितरण कसुरमा मुद्दा समेत दायर गरिएको छ जिल्ला अदालत चितवनबाट सात दिन म्याद थप गरी आवश्यक कानुनी प्रक्रिया अगाडि बढाएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ